येशूको पुनरुत्थान मत्ती 28 मर्कुस 16 लुका 24 यूहन्ना 20 एकासी ठूलो भुइँचालो गयो प्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र चिहानको नजिक आएर ढुङ्गा गुडाएर त्यसमाथि बसे तिनको चेहरा बिजुली जस्तो चम्किरहेको थियो अनि पोषक हिउँ जस्तै सेतो थियो स्वर्गदूतलाई देखेर सिपाही थरथर काम्न थाले अनि मुर्दाशरी भए विश्रामको दिन बितेपछि मरियम मग्दलिनी याकुबकी आमा मरियम अनि सालोमीले सुगन्धित मसलाहरू किने येशूको शरीरमा लगाउनलाई तर जब तिनीहरूले मासतिर हेरे थाहा भयो त्यो ढुङ्गा ज्यादै ठुलो थिए अनि गुडाइराखेको रहेछ चिहानभित्र पसेर भित्र गए र देखेर चकित भए सेतो वस्त्र लगाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे दूतले तिनीहरूलाई भने उदेक नमान तिमीहरू क्रुसमा टाङ्गिएको येशू नासरीलाई खोज्दैछौ जो क्रुसमा टाङ्गिएको थिए वही जो बिउतिएको छ उहाँ यहाँ हुनुहुन्न हेर्नुहोस् यही ठाउँ हो जहाँ तिनीहरूले उहाँलाई राखे तर जाहो उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ येशू तिमीहरूको अघिअघि गालिलमा जानुहुनेछ उहाँले तिमीहरूलाई भनेझै तिमीहरूले उहाँलाई देख्नेछौ चिहानबाट फर्केर मरियम मग्दलिनी यहोन्ना अनि याकुबको आमा मरियमले गएर 11 चेलाहरू र अरू चेलाहरूलाई सबै कुरो बताइदिए तर तिनीहरूलाई यी सबै कुरा फोस्रो लागे र यिनीहरूले विश्वास गरेनन् पत्रस अनि अर्को चेला चिहानतिर गए ती दुवै सँगसँगै दगुरे तर अर्को चेला पत्रुसलाई उछिनेर पहिला चियानमा पुगे औ न्युरिएर हेरे सुती कपडाहरू त्यहीँ पडिरहेको देखे तैपनि तिनी भित्र पसेनन् सिमोन पत्रुस उसको पछि पछि आए र सिधै चियानभित्र पसे तिनले सुती कपडाहरू त्यसै पडिरहेको देखे औ उहाँको शिरमा भएको रुमाल चाहिँ सुती कपडाहरूसित होइन तर अलग्गै ठाउँमा बेरिएको देखे तब त्यो अर्को चेला जो चिहानमा पहिला आइपुगेको थियो भित्र गए यो देखेर विश्वास गरे किनकि उसले त्यस समयसम्म धर्मशास्त्र अनुसार येशूको पुनरुत्थान हुनुपर्छ भनी बुझेको थिएन त्यसपछि चेलाहरू आफ्नो घर गए